धेरैवटा पार्टीहरू, धेरैवटा चुलाहरू, धेरैवटा भान्साहरूको काम छैन। मुलुकमा दुईवटा शक्ति आवश्यकता छ, एउटा तपाईँको यो परिवर्तनकारी शक्ति, गणतन्त्रवादी शक्ति नेपाल कम्युनिस्ट पार्टी, र त्यसको विरुद्ध अर्को पार्टी भनेको नेपाली काङ्ग्रेस। हामीलाई त राजा चाहिन्छ, हाम्रो त संरक्षण भनेको राजा हो भनेर काङ्ग्रेसका केही नेताहरूले हिजो भनिरहेको र अहिले पनि काङ्ग्रेसका धेरै नेताहरूले यो गणतन्त्रको विरुद्ध भन्दा पनि राजसत्ता ल्याउनुपर्छ भन्ने कुरो गरिरहेको कारणले गर्दा नेपालको राजनीति बिस्तारी दुई ध्रुवमा केन्द्रित हुन्छ। भनेपछि तपाईँले सङ्घीय समाजवादी भन्दा नेकपा पार्टी ठिक देख्नुभयो गणतन्त्रको पक्षका रूपमा? गणतन्त्रको पक्षमा मात्र होइन, मुलुकलाई अब कार्यान्वयन गर्न गणतन्त्रलाई सङ्घीयतालाई सबैको शक्ति कहाँ छ? नेकपामा छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पनि अब नेकपा प्रवेश गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, सम्भावना छ? विकल्पै छैन त उहाँहरूको पनि, कारण अन्तमा आउनै पर्छ। काङ्ग्रेस यथास्थितिबाट हो, काङ्ग्रेसबाट मुलुकको नेतृत्व हुँदैन, काङ्ग्रेस कमजोर अवस्थामा छ, नेकपाको विकल्प छैन। नेकपा जति बलियो हुन्छ यो मुलुकको भविष्य बलियो हुन्छ, नेपाली जनता बलियो हुन्छ। पदको चाहिँ लालचले चाहिँ तपाईँले पार्टी परित्याग गर्नुभयो भन्ने यो अब विरोधीहरूले के भन्छन् त्यसमा म ध्यान दिन्न, र त्यो उहाँहरूको कामै हो। नकारात्मक कमेन्टहरू आइरहेछन्, यो एउटा पराक्रम भयो, यो प्रतिक्रियाहरूलाई म ग्रहण गर्न सक्ने क्षमता भएकोले म राजनीतिमा आएका छन्। अब राजनीति गर्ने मान्छेले कहिले गाली खानुपर्छ, कहिले ताली खानुपर्छ, राजनीति गर्ने व्यक्तिको पनि नैसर्गिक अधिकारहरू हुन्छ, मेरो पनि नैसर्गिक अधिकार हो। पार्टी परिवर्तन गर्ने कुरो ताली दिइरहेका थिए तिनीहरूले, गाली दिइरहेछन् भने गाली दिनेले ताली दिइरहेछ, यो विपरीत हुँदो रहेछ क्या तपाईँको ट्रान्जेक्सन पिरियडमा। मुख्य गरी के हो भने राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन, तपाईँले बुझ्नु पऱ्यो। पहिलो कुरो, मलाई स्वर्गको अथवा नर्कको राजा हुनुभन्दा स्वर्गको द्वारपाले हुनु मन लाग्छ। मैले पक्ष विपक्षको कुरो गरिनँ, तपाईँ आफू मैले भनेछु नेपाल एमसिसी पास हुन्छ भने त नेपालको पक्षमा हुनुपर्छ। तिन कक्षामा पढ्दा पनि म सक्रिय थियो भन्दा मान्छेलाई हाँस्ने कुरो हुन्छ। छ कक्षामा म महेन्द्र उच्चा मामी छ इन्टरदुसनसरी त्यहाँको अन्यराष्ट्रको अध्यक्ष भइसकेको मान्छे कक्षासम्मै पढ्दा भने, आठ नौमा पढ्दा जिल्ला कार्य समिति सुनसरीमा पनि म थिएँ, पछि आयो क्याम्पस पढ्दा सुकुना क्याम्पसमा अन्तर्राष्ट्रियको अध्यक्ष पनि भइसकेको मान्छे। नेकपाको स्कुलिङ त टोटली फरक छ नि तपाईँको सङ्घीय समाजवादी, फरकको कुरो गर्नुहुन्छ। नेकपाका माओवादीको पनि फरक थियो, एमालेको पनि फरक थियो, कोट किने जस्तो सर्ट किने जस्तो पार्टी फेर्ने कुरो हुँदैन। म अब यो नेकपामै मेरो जीवनभर राजनीति गर्नु नेकपा प्रवेश गरेको छु। दर्शकवृन्दहरू, यति बेला हामीसँग समाजवादी पार्टी नेपालका पूर्व नेता तथा सहायक प्रवक्ता रामप्रसाद रिजालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हाल उहाँले समाजवादी पार्टी परित्याग गरेर नेकपा पार्टी प्रवेश गर्नुभएको छ। सर, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर, सन्चै छ। समाजवादी पार्टी परित्याग गरेर नेकपामा प्रवेश गर्नुभयो, हजुर। ठुलो रुखको ओत लाग्यो भने अलिक सेफ साइड भइन्छ भनेर सेफ साइड रोज्नु भएको हो? मुख्य गरी के हो भने यो देशमा जुन किसिमले अहिले परिवर्तन आएको छ, जुन किसिमले तपाईँ हामी यसरी बोल्न पाइरहेको छौँ, यो सम्पूर्ण परिवर्तन भनेको गणतन्त्रको कारणले हो। त्यस कारणले यो गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि, सङ्घीयतालाई बलियो बनाउनको लागि, मुलुकमा रहेका उत्पीडित वर्गहरूलाई अधिकार दिनको लागि, र खस आर्यलाई पनि तपाईँको के छन् जातीय जनसङ्ख्याको आधारमा आरक्षण दिनको लागि, र यो सबै व्यवस्थालाई पनि कार्यान्वयन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीको विकल्प मैले देखिनँ। किनभने यो मुलुकका 70% जति लगभग दुई तिहाई जनताले यो पार्टीलाई चुनाव मार्फत मतदान गरेर मुलुकको पहिलो शक्ति बनाएको अवस्था छ। त्यस कारणले अब यो मुलुकमा धेरै पार्टीहरूको आवश्यक छैन, त्यस कारणले यी ससाना पार्टीहरूलाई चाहिँ अब जोडेर हिजो नेपालको एकीकरण गरे जस्तै पृथ्वीनारायण शाहले 52-53 जुन टुक्रिएका राज्यहरूलाई एउटै बनाएर विशाल नेपालको एकीकरण गरेका थिए, त्यस्तै अब धेरैवटा पार्टीहरू, धेरैवटा चुलाहरू, धेरैवटा भान्साहरूको काम छैन। मुलुकमा दुईवटा शक्ति आवश्यकता छ, एउटा तपाईँको यो परिवर्तनकारी शक्ति, गणतन्त्रवादी शक्ति नेपाल कम्युनिस्ट पार्टी, र त्यसको विरुद्ध अर्को पार्टी भनेको नेपाली काङ्ग्रेस। दुईवटा पार्टीको मात्र आवश्यक छ, त्यस कारणले बिस्तारै नेपालको राजनीति तपाईँको जुन भनौँ न तपाईँको गणतन्त्रवादीहरू, परिवर्तनकारीहरू, शक्तिहरू, तपाईँको जुन चाहिँ अब भनौँ न यो देशलाई अगाडि बढाउने खालका पार्टीहरू बिस्तारै नेकपामा आउँछन् भने यो मुलुकलाई राजा ल्याउने, गणतन्त्र चाहिँ ठिक छैन भन्ने पार्टीहरू काङ्ग्रेसमा मिसिँदै जान्छन्,
र काङ्ग्रेसलाई पनि रहर होइन गणतन्त्र। काङ्ग्रेस पनि हिजो काङ्ग्रेसका नेताहरूको नाम नलिउँ, अब नेकपा त्यस बेलाको एमाले माओवादीहरू चाहिँ गणतन्त्रमा गइरहेछन्, हामीलाई त राजा चाहिन्छ, हाम्रो त संरक्षण भनेको राजा हो भनेर काङ्ग्रेसका केही नेताहरूले हिजो भनिरहेको र अहिले पनि काङ्ग्रेसका धेरै नेताहरूले यो गणतन्त्रको विरुद्ध भन्दा पनि राजसत्ता ल्याउनुपर्छ भन्ने कुरो गरिरहेको कारणले गर्दा नेपालको राजनीति बिस्तारी दुई ध्रुवमा केन्द्रित हुन्छ। म नेकपामा प्रवेश गर्नुको सङ्केत के हो भने अब मुलुकमा यो देशमा धेरैवटा पार्टीहरूको भविष्य छैन, धेरैवटा पार्टीहरू अब बिस्तारी मर्ज हुँदै अब के छ भन्दा एउटा परिवर्तनकारी शक्तिहरू अहिलेको जसको नेतृत्व नेकपाले गरिरहेको छ भने यथास्थितिवादी शक्तिहरूको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेका छन् र यथास्थितिवादी पार्टीहरू बिस्तारी नेपाली काङ्ग्रेसमा जाने र तपाईँको परिवर्तनकारी शक्तिहरू गणतन्त्रवादी शक्तिहरू सर्वहाराको नेतृत्व गर्ने व्यक्ति अथवा पार्टीहरू नेकपामा मर्छ नि यो सन्देश हो। त्यो सन्देश मैले दिनको लागि पनि र मुलुकको राजनीतिमा धेरै पार्टीहरू भए धेरै बिरालोले मुसो नमार्ने अवस्था देख्यो, त्यस कारणले यो मुलुकलाई आर्थिक समृद्धिमा लैजानु छ, यो मुलुकमा रहेका समस्याहरूलाई समाधान गर्नु छ, यो मुलुकमा रहेका बेरोजगारी समस्याहरूको अन्त गर्नु छ। ठिक छ, यो समग्रमा एउटै कुरा भइहाल्यो होइन, भनेपछि तपाईँले सङ्घीय समाजवादी भन्दा नेकपा पार्टी ठिक देख्नुभयो गणतन्त्रको पक्षका रूपमा। गणतन्त्रको पक्षमा मात्र होइन, मुलुकलाई अब कार्यान्वयन गर्नु, गणतन्त्रलाई सङ्घीयतालाई सबैको शक्ति कहाँ छ, नेकपामा छ। हिजो तपाईँको समाजवादीले पनि तत्कालीन सङ्घीय तत्कालीन सङ्घीय समाजवादी फोरमले पनि नेकपाले चाहिँ संविधान संशोधन गर्छ भनेर सरकारमा गएको थियो नि सहमति गरेर, नेकपाको आशमै हो नि हजुर। राजापाले पनि संविधान संशोधन गरिदिनुपर्छ भनिरहेको छ, भयो हामी सरकारमा जान्छु भनिरहेको छ नि। यसको अर्थ के हो भने यो मुलुकको परिवर्तन गणतन्त्र सङ्घीयता संविधान संशोधन लगायतका कुराहरूलाई पनि सम्बोधन गर्न अथवा कार्यान्वयन गर्न हात कसकोमा रहेछ त संविधान संशोधन भनेको के हो भने तपाईँको समाजको आवश्यकता परिवर्तनशील छ, हामी परिवर्तनशील छौँ, समाज परिवर्तनशील छ, त्यस कारणले गर्दा संविधान भनेको संशोधन हुने कुरो तपाईँको समय परिस्थिति आवश्यकता अनुसार हुन्छ। संविधान भनेको गीता होइन, पुराण होइन, बाइबल होइन, पुराण होइन, महाभारत होइन, रामायण होइन, त्यस कारणले त्यो त अटोमेटिकल्ली हुन्छ। यही कुरा फेरि यसलाई त तपाईँले कसैले नगर भन्दा पनि नबुझेको, कसैले संविधान संशोधन नगर भन्दा पनि केही हुने होइन, गर भन्दा पनि भइहाल्ने, त्यस कारणले समयको आवश्यकता औचित्य अनुसार मुलुकको आवश्यकता जनताको आवश्यकता अनुसार संविधानलाई कार्यान्वयन गर्न पनि संविधानलाई बलियो बनाउनको पनि संविधानमा रहेका चाहिँ विभेदकारी धाराहरू पनि छन्, किनभने यो संविधान भनेको काङ्ग्रेस तत्कालीन एमाले तत्कालीन माओवादीले सहमतिमा ल्याएको, सबैको आफ्ना कुरा त्यहाँ पुर्याएका छैन, त्यस कारणले समय परिस्थिति अनुसार यो संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ र यो संविधान संशोधन बढाउने अथवा प्रक्रियालाई अगाडि बढाउने जिम्मा पनि बढाउने काम पनि नेकपाले नै गर्छ क्या। तपाईँले त उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पनि अब नेकपा प्रवेश गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, सम्भावना छ, विकल्पै छैन त उहाँहरूको पनि, कारण अन्तमा आउनै पर्छ। अब उहाँहरू सङ्घीय समाजवादीका सबै मुद्दाहरू मैले अघि भनिसकेछु, मुद्दा हेर्नु, मुद्दा अघि गणतन्त्र संहिताको मुद्दामा नेकपाको त्याग छैन, बलिदान छैन, माओवादी सशस्त्र विद्रोह त्यस बेलाको साथीहरूको नेतृत्व गर्ने एमाले हो कि होइन। सङ्घीय समाजवादीको मुद्दा गलत छ, मैले कसैको मुद्दा गलत भनेको छैन, तर ती मुद्दाहरू र मुख्य कुरो के छ भने अहिले यो गणतन्त्र संहिता लाउन त गणतन्त्रवादी शक्तिहरू भएको छ, मधेस आन्दोलनको नेतृत्व गरेको उपेन्द्र यादवको पनि हात छ, परिवर्तनको लागि प्रचण्डजीको हात छ, त्यत्रो भनौँ न सशस्त्र आन्दोलन विद्रोह गरेको पार्टीको नेतृत्व गरेका प्रचण्ड बाबुरामजीहरूको पनि हात छ, माधव नेपाल केपी शर्मा ओलीजीहरूको पनि हात छ, नेपाली काङ्ग्रेसको पनि हात छ। मैले जोड दिन खोजेको कुरो के हो भने अब गणतन्त्र वादी शक्तिहरू एकै ठाउँमा आउनुपर्छ, मैले व्यक्तिलाई भन्दिनँ, यो गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि यो गणतन्त्रलाई संघीयतालाई चाहिँ संस्थागत गर्नको लागि, त्यस कारणले मुख्य गरी के छ भने हाम्रा एजेन्डाहरू लाई कार्यान्वयन गर्नुपर्ने हरेक एजेन्डाहरू छन्, समानुपातिक समावेशी कुरो, यो त अहिलेको संविधानमा पनि त 33% महिलालाई आरक्षण दिएको छ, लोकसेवा आयोग लगायतमा पनि 45% आरक्षण दिएको छ, यसमा कसको भूमिका, नेकपाको भूमिका छ कि नेकपाले गरेको हो कि होइन नेतृत्वमा, त्यस कारणले यी सम्पूर्ण कुराहरूलाई निराकरण गर्नको लागि अब मुलुकमा धेरैवटा शक्ति धेरैवटा पार्टीको आवश्यक छैन, त्यो नेपाली जनताले बुझिसके र यो देशमा लेखेर राख्नुहोस्, निकट भविष्यमा तपाईँ राख्नुहोस्, बिस्तारी पार्टीहरू मर्छ हुँदै जान्छन्, मैले अघि भनिसकेको छु, यथास्थितिवादीको पार्टीको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने र त्यसो परिवर्तनकारीको नेपाली काङ्ग्रेस त आफै फुट्ने स्थितिमा छ, नेपाली काङ्ग्रेस भित्रै ढुङ्गा हानानको स्थिति भइरहेको छ त अहिले। अब यो राजनीतिमा तपाईँको यो सामान्य कुरो हेर्नु, झडप हुने यो त सामान्य कुरो हो नि, हरेक पार्टीमा हुन्छ,
त्यो हुनको अर्थ मैले भन्न खोजेको कुरो के हो भने काङ्ग्रेस यथास्थितिबाट हो, काङ्ग्रेसबाट मुलुकको नेतृत्व हुँदैन, काङ्ग्रेस कमजोर अवस्थामा छ। हेर्नु यो देशमा जति काङ्ग्रेसले नेतृत्व गर्यो यो देशमा चाहिँ भ्रष्टाचारहरू बढेको अवस्था, यो देशमा कमिस्तन्त्रहरू बढेका यी असमान सन्धिहरू जम्मै नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको छ। यो देशमा यो जुन किसिमले यो बेरोजगारीको समस्याहरू छन्, जुन किसिमले तपाईँको अहिले कुप्रथा कुसंस्कारहरू छन्, यी सबै नेपाली काङ्ग्रेसको देन हो। त्यस कारणले अबको देशको विकल्प भने नेकपाको विकल्प छैन। नेकपा जति बलियो हुन्छ यो मुलुकको भविष्य बलियो हुन्छ, नेपाली जनता बलियो हुन्छ, यो देश चाहिँ के हुन्छ भन्दा राम राज्य निर्माण गर्नु पनि अब नेपाल कम्युनिस्ट पार्टीको विकल्प छैन। यो कुरो बुझिसकेँ मैले, धेरै हेरेँ। त्यस कारणले गर्दा मैले अब अन्य साथीहरूलाई पनि सन्देश दिनको लागि र बिस्तारै सबै मानिसहरू गणतन्त्रवादी शक्तिहरू यथा परिवर्तनकारी शक्तिहरू नेकपामा आउनै पर्छ, त्यसको विकल्प छैन। नआउने पार्टी शक्तिहरू नेताहरू तपाईँको सकिँदै जान्छन्, मासिँदै जान्छन्, इतिहास भन्छ। सामाजिक सञ्जालमा त तपाईँलाई आक्षेप पनि लागेको छ नि, पदको चाहिँ लालचले चाहिँ तपाईँले पार्टी परित्याग गर्नुभयो भन्ने आक्षेप लागेको छ। अब विरोधीहरूले के भन्छन् त्यसमा म ध्यान दिन्न, र त्यो उहाँहरूको कामै हो, होइन? हिजो त्यही ती मान्छेहरू रामप्रसाद ठिक भन्ने मान्छेहरूले अहिले रामप्रसाद बेठिक भने, त्यस कारणले गर्दा राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन। र यो यो देशमा 72 सालमा भुइँचालो गएको होइन, त्यसको पराकम्पहरू हामीले खेपिरहेका छौँ। त्यस कारणले रामप्रसाद रिजाल जाँदा यो भनौँ न नेकपामा जाने बित्तिकै मलाई जुन किसिमले आक्रमणका कुराहरू आइरहेछन्, आक्रमण भन्नाले नकारात्मक कमेन्टहरू आइरहेछन्, यो एउटा पराकम्प हो। यो प्रतिक्रियाहरूलाई म ग्रहण गर्न सक्ने क्षमता भएकोले म राजनीतिमा आएका छन्। अब राजनीति गर्ने मान्छेले कहिले गाली खानुपर्छ, कहिले ताली खानुपर्छ। त्यस कारणले गर्दा मुख्य कुरो के हो भने यो पार्टी प्रवेश सँगसँगै, नेकपा प्रवेश सँगसँगै नेपालको राजनीतिमा मैले भनिसकेँ ठुलो भुइँचालो गएको छ, त्यसको पराकम्प मैले खेपिरहेको छु। र म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने मुख्य गरी के हो भने राजनीति गर्ने व्यक्तिको पनि नैसर्गिक अधिकारहरू हुन्छ, मेरो पनि नैसर्गिक अधिकार हो पार्टी परिवर्तन गर्ने कुरो, म कसैलाई दोष लाउन चाहन्न। मुख्य कुरो के हो भने अब तपाईँको अब यो मुलुकलाई अगाडि बढाउनको लागि अब तपाईँको नेपाल कम्युनिस्ट पार्टीको विकल्प छैन भन्ने कुरो यो मैले भनेको, नेपाली जनता 70% जनताले मतदान गरेर यो सरकारको अथवा यो पार्टी पहिलो भएको अवस्था छ, अथवा नेकपाले यो मुलुकमा नेतृत्व गरेको अवस्था छ। समाजवादीमा चाहिँ फेरि पद नपाएर समाजवादीमा म एउटा चाहिँ केन्द्रीय स्तरको नेता, तपाईँहरूसँग पनि धेरैचोटि इन्टरभ्यू दिइरहेको मान्छे, त्यस कारणले म पदको लोभले लालचले भन्दा पनि मुलुकको भविष्यलाई सुनौलो बनाउनको लागि नेकपामा प्रवेश गरेको हो। अब फुटेर होइन जुटेर चाहिँ अब के छ भने अगाडि बढ्नुपर्ने। थोरै अघि पनि जोडेँ सर मैले, होइन, यो 12 वर्षसम्म सङ्घीय समाजवादीमा बसेर चाहिँ राजनीति गर्नुभयो, अहिले नेकपामा प्रवेश गर्नुभएको छ, यो ट्रान्जिसनल फेजमा कतिको गाह्रो हुँदो रहेछ? अहिले त भर्खर तपाईँले पनि भन्नुभयो सामाजिक सञ्जालमा विभिन्न टिका मैले भनिरहेको, अब सिद्धान्तका हिसाबले यो नेपालको राजनीतिमा कस्तो रहेछ भने अब हिजो जो मान्छेहरूले मलाई गाली गर्दै ती मान्छेहरूले अहिले ताली दिइरहेका छन् फेसबुक मार्फत, फोन मार्फत, हरेक सामाजिक सञ्जाल मार्फत। तपाईँले भनिसक्नु भने जसले मलाई हिजो ताली दिइरहेका थिए तिनीहरूले गाली दिइरहेछन् भने गाली दिनेले ताली दिइरहेछन्, यो विपरीत हुँदो रहेछ क्या तपाईँको ट्रान्जेक्सन पिरियडमा, होइन? पृथ्वी गोलो छ भने जस्तो त्यो परिक्रमा भइरहेछ, उल्टो अहिले उल्टो परिक्रम भइरहेछ। हिजो मलाई जसले तैँले बेठी गरि जसले तेरो चाहिँ त्यो त अब मैले त्यो हेर्ने कुरो पनि आउँदैन के एनालाइसिसमा। अब तपाईँको भनेपछि यो देशमा तपाईँको समाजवादीको पक्षमा मानिसहरू धेर छन् कि नेकपाको पक्षमा, तपाईँ आफै कुरो गर्नुहोस् कुनमा बेठिक छ कुनमा ठिक छ भन्ने कुरो त्यसले बुझाउँछ। र यसलाई मैले त्यस्तो ठुलो वृहत रूपमा पनि लिएको छैन, कमसेकम मेरा साथीहरू शुभचिन्तक हुन् जसले नकारात्मक कमेन्ट दिइराख्नु भएको छ, यो जाडोमा पनि हात कामी कामी टाइप गरेर मलाई चाहिँ मेरो इन्टरभ्यूलाई अथवा मेरो समाचारलाई उहाँहरूले चाहिँ हेरेर कमसेकम कमेन्ट गरेर भ्युज बढाइदिइराख्नु भएको छ, हेर्न नपाएको मान्छेलाई पनि हेर्ने बनाइदिइराख्नु भएको छ, जुन किसिमले सहयोग गरिराख्नु भएको छ सामाजिक सञ्जालबाट, सकारात्मक लेखेर पनि सहयोग गर्नेलाई पनि म धन्यवाद दिन्छु भने नकारात्मक लेखेर पनि सहयोग गर्नेलाई धन्यवाद दिन्छु। जो तपाईँ सङ्घीय समाजवादीमा रहँदा नेकपालाई प्रचण्डजीलाई खुब गाली गर्नुहुन्थ्यो, आज प्रचण्डजीले तपाईँको उल्टै तारिफ गरिदिनु भयो। मुख्य गरी के हो भने राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन, तपाईँले बुझ्नु पऱ्यो। पहिलो कुरो भने मान्छेको मन अथवा परिवर्तनशील छ, समाज परिवर्तनशील छ, हाम्रा आवश्यकताहरू परिवर्तन भइरहन्छ। हिजो तपाईँलाई निकै मन लागेको मान्छे भोलि मान्छे प्रचण्डजीले तपाईँको खुलेर तारिफ गरिदिनु भएको छ, प्रचण्डजीलाई मैले
मैले भनिसकेँ त, हिजो तपाईँलाई मन परेको मान्छे मन नपर्न सक्छ, मन नपरेको मान्छे मन पर्न सक्छ। समय परिवर्तनशील छ, समाजका आवश्यकताहरू परिवर्तन भइरहन्छन्। त्यस कारणले कहिले मान्छेलाई गुलियो खानु मनपर्छ, गुलियो खाइराख्यो भने मान्छेले के खानु तितो पनि खानु मन लाग्छ क्या मान्छे, कहिले अमिलो कस। त्यस कारणले मैले भन्न खोजेको संसारमा पृथ्वीको र सतह भनेको यो भूमि बाहेक सबै कुरो परिवर्तनशील छ। यदि यो समाज परिवर्तनशील नहुने हो भने हिजोको युग कस्तो थियो तपाईँको, अहिले हामी सूचना प्रविधिको युगमा छौँ, तपाईँ र मैले बोलेको कुरो सबैले हेर्छन् कि हेर्दैन, अब टेलिभिजन मार्फत युट्युब च्यानलहरू मार्फत। त्यस कारणले मैले भन्न खोजेको समाज परिवर्तनशील छ, मान्छे स्थिर प्राणी होइन, संसारको एउटा पृथ्वीको भूमि यो तपाईँको अहिले यो सूर्यविनायक भन्ने ठाउँ छ, म जुन इन्टरभ्यू दिइरहेको छु तपाईँको अफिस भएको, यसलाई सार्न सक्छौँ हामी सक्थ्यौँ, पृथ्वी अथवा रसताल अथवा भूमिलाई हामी परिवर्तन गर्न सक्थ्यौँ। तर हरेक कुरोहरू परिवर्तनशील हुन्छ, तर म परिवर्तन हुनु कुरो के भने समयको माग आवश्यकता, मुलुकको आवश्यकता, र मैले जुन पार्टीबाट म 12 वर्षसम्म लागेँ यो पार्टीको कारणले यो ठाउँमा आएको पनि हो, मैले गलत रूपमा लिनुहुन्न, समाजवादीको कारणले रामप्रसाद रिजालको एउटा हाइट बनेको छ, तर मैले जोड दिन खोजेको कुरो के हो भने मलाई स्वर्गको अथवा नर्कको राजा हुनुभन्दा स्वर्गको द्वारपाले हुनु मन लाग्छ मलाई। हेर्नु जस्तो मैले विषयवस्तु कहाँनिर यो सन्दर्भलाई कहाँनिर लगेर जोड्न खोजेको भने, आज जसरी नेकपालाई जनस्तरबाट विभिन्न बौद्धिक स्तरहरूबाट बारम्बार टोकिरहने काम भएको छ, भोलिका दिनमा उहाँहरूलाई पनि त रियलाइज होला नि त हामीले गल्ती गरेका छौँ, साँच्चै नै नेकपा चाहिँ गणतन्त्रको पक्षमा रहेछ भन्ने कुरा उहाँहरूलाई रियलाइज हुन्छ त, अब नेकपाले गणतन्त्रको पक्षमा रहेर काम गर्छ। यो गणतन्त्र यो संहिताको मुख्य देन नै नेकपामा छ, ठुलो शक्ति हुनको नाताले, र अहिले जसको अध्यक्ष कार्यकारी अध्यक्ष प्रचण्डजी यहाँ त्यत्रो बलिदानीबाट 10 वर्ष जनयुद्धबाट मुलुकलाई गणतन्त्र संहिता र हिजोको निरङ्कुश राज संस्था अथवा भनौँ न राजतन्त्रको समत भएको मुख्य देन्दा माओवादी जनविद्रोह 62-63 सालको जनआन्दोलन हो, त्यस बेलाका साथ राजनीतिक दल हो, एमाले लगायतका दलहरू भने मधेस आन्दोलनबाट उदाएका उपेन्द्र यादवको पार्टी मधेसी जनअधिकार फोरमले पनि यो गणतन्त्रको लागि महत्त्वपूर्ण भूमिका छ, योगदान छ। त्यस कारणले गर्दा मैले जोड दिन खोजेको कुरो के हो भने अब मलाई एउटा क्षेत्रको एउटा जातको नेता भन्दा पनि मुलुकको 3 करोड नेपाली जनताको नेता हुनु उद्देश्यको साथ लक्ष्यको साथ उचाइको साथ यो पार्टीमा म प्रवेश गरेको हो, किनभने अन्तिममा भनेको निर्वाचन हो, निर्वाचनमा गइसकेपछि जुन परिणामहरू हामीले खेप्यौँ समाजवादी पार्टीमा जनताले पत्याएनन् पाहाडमा, एउटा सिटमा पनि हामीले जित्न नसक्ने अवस्था छ, सेकान हुन पनि सकेन, हार्न पनि पाइएन, हार्न पनि सेकान हुनुपर्छ। त्यस कारणले गर्दा अब तपाईँको मुलुकलाई नेतृत्व गर्नको लागि मुलुकका समस्याहरू समाधान गर्नको लागि नेकपाले सरकारको नेतृत्व गर्दा यहाँ कमजोरीहरू छन्, यो कमजोरीहरूलाई सच्याउँदै लानुपर्छ, किनभने 100% काहीँ हुँदैन संसारमा, 100% कोही हुन्छ। तपाईँको अहिले मैले खोज्न थाल्यो भने धेरै कमजोरी भेट्नुहुन्छ, मलाई पनि खोज्न थाल्नुभयो भने धेरै कमजोरीहरू देखिन्छ, तर मान्छेले राम्रो के गरौँ त्यो दिशातिर हामी अघि बढौँ भने यो मुलुकलाई अगाडि बढाउन सक्छ। विरोधभन्दा पनि अब हामी चाहिँ के चाहिँ राम्रो पनि गरौँ नि त, त्यतातिर पनि जानु पर्यो। त्यस कारणले आम जनमानस त खालि आलोचना मात्रै हो, आलोचना के छ भने अब नेकपाले जुन किसिमको कामहरू गरिरहेको छ, दुई तिहाई सरकारले धेरै राम्रा कामहरू पनि गरेछन्, त्यो चाहिँ अहिले सरकारको पनि कमजोरी के हो भने त्यो कुरा बाहिर ल्याउनु पर्थ्यो क्या, गरेको कामहरू ल्याउनु पर्यो नि सञ्चार माध्यम, त्यो ल्याउनु पर्यो भने मुख्य कुरो कमजोरीहरू जनताले आलोचनाहरू गरिरहेछन्, कमजोरीहरू गरिरहेछन्, सहयोग गरिरहेछन्, किनभने तपाईँको कमजोरी मैले भन्दा पनि तपाईँ सचिन पाउनुहुन्छ। त्यस कारणले यो सरकारको नेतृत्व दल नेकपा र तिनका प्रधानमन्त्री अथवा सरकारका नेतृत्व गरेका मन्त्रीहरूले जनताबाट आएका सुझावहरू आलोचनाहरूलाई सकारात्मक रूपमा लिँदै कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। यो पार्टी प्रवेशको विषयलाई यहीँ भिट मारेर अब हामी अहिलेको चर्चित हजुर एमसिसी काण्डमा जाउँ। एमसिसी नेपालको हितमा छ कि छैन, मुख्य गरी यसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ अङ्ग्रेजीमा एमसिसी। अब यो चाहिँ तपाईँको अमेरिकाले नेपाललाई लगभग 55 अरब सहयोग अथवा अनुदान दिने आँटेको अवस्था हो, यो सहमति भइसकेको अवस्था हो, संसदले पास गर्नुपर्ने अवस्था छ कानुनमा, र मुख्य गरी यो ठिक छैन बेठिक छैन भन्दा पनि विवादमा आएको छ, नेकपाका नेताहरूले पनि यसको चाहिँ चर्को आलोचना गरिरहेको अवस्था भएको कारणले गर्दा अब यो सहयोगलाई पनि के छ भने मुख्य गरी यो मुलुकको तपाईँको स्वाधीनता यो मुलुकको राष्ट्रिय अस्मितालाई चाहिँ खेलबाड गर्नु कसैको अधिकार छैन। त्यस कारणले एमसिसीको विरुद्ध एमसिसीको विषय म के भन्छु भने त्यो सहयोगलाई पनि लिने तर त्यो सहयोग मार्फत नेपालको अस्तित्व गुम्नु भएन,
नेपालको स्वतन्त्रता स्वाधीनता नेपालको सार्वभौमसत्ता गुम्नु भएन। सार्वभौमसत्ता नगुमी त्यो तपाईँको इन्डो पेसिफिक रणनीति भन्ने कुरो पनि आइरहेछ, त्यो कुरो होइन हो कि होइन भन्ने कुरो क्लियरले सरकारले भन्न सक्नु पर्यो, हो भने हो भन्न सक्नु पर्यो सरकारले भन्दा पनि। इन्डो पेसिफिक रणनीति भनेको सैनिक गठबन्धनको कुरो छ र नेपाललाई कुनै पनि देशको सैनिक हस्तक्षेप त्यो मान्य हुँदैन, कुनै पनि देशका सेनाले नेपालमा परेड खेल्ने अधिकार छैन। त्यस कारणले यसको मुख्य कुरो के हो भने नेपाल कम्युनिस्ट पार्टीको आजदेखि केन्द्रीय समितिको बैठक बसेछ, त्यो केन्द्रीय समितिको बैठकले यो विषयमा निर्णय गर्छ र त्यो निर्णय सही वास्तविक निर्णय गर्छ भन्ने मलाई लागेको छ। यसले मुलुकको हितमा मुलुकको स्वाधीनतामा मुलुकको विकासमा मुलुकको प्रगतिमा र जनचाहना अनुसारको निर्णय नेकपाको केन्द्रीय समितिले गर्छ भन्ने मलाई आशा लाग्छ, त्यो गर्नै पर्छ। एमसिसी पारित होला त? मैले भने यो मैले पारित हुन्छ हुँदैन भन्दा नि तपाईँलाई यसको विषयमा पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने कुरो र पारित भए पनि त्यो नेपालको हितमा हुनुपर्छ। यदि नेपालको हितमा छैन भने मैले अघि भने पक्षमा हुन्छ कि विपक्षमा? मैले पक्ष विपक्षको कुरो गरिनँ, तपाईँ आफू मैले भने छु नेपाल एमसिसी पास हुन्छ भने त्यो नेपालको पक्षमा हुनुपर्छ, नेपाली जनताको पक्षमा हुनुपर्छ, नेपालको स्वाधीनताको स्वतन्त्रताको अस्मिताको सार्वसत्ता सम्पन्न नेपाल भएको कारणले गर्दा कसैको हस्तक्षेप नेपालले तपाईँको त्यो स्वीकार दिउँ न, हामी नेपाली जनताले स्वीकार दिउँ। त्यस कारणले एमसिसी नेपालको पक्षमा छ भने त्यो कार्यान्वयन गर्नुपर्छ सरकारले। यदि त्यो विपक्षमा छ मैले भने अनि नेपालको हितमा छैन भने त्यो कार्यान्वयन हुनु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन। त्यसको लागि केन्द्रीय समितिको बैठक आजदेखि बसिरहेको छ, पार्टीको केन्द्रीय समितिको बैठकले सही निर्णय गरी जनचाहना अनुसारको निर्णय गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। तर अमेरिकी दूतावासले त बोलिसक्यो नि, एमसिसीका सम्झौता पत्रमा भएका सम्पूर्ण बुदाहरू शर्तहरू नमानेको खण्डमा चाहिँ हामी अनुदान दिँदैनौँ भनेर अमेरिकी दूतावासले बोलिसकेको छ। अब सम्पूर्ण शर्तहरू मान्य भए भने त नेपालको पक्षमा छैन भनेर विभिन्न बौद्धिक व्यक्तित्वहरूले कसैको स्वार्थको लागि कसैको शर्त सहित नेपाललाई अहित हुने नेपालको राष्ट्रिय स्वाधीनता नेपालको सार्वभौमसत्ता सम्पन्न मुलुक हो, त्यस कारणले नेपालको अहितमा कसैले कुरो गर्छन् त्यो एमसिसी नेपालको पक्षमा छैन भनेर बुझिन्छ र नेपाललाई अनुदानको नाममा केटाकेटीलाई चक्लेट दिएर फकाए जस्तो कुरो स्वीकार हुने छैन। र मैले यति भन्छु एमसिसी पारित गर्ने हो त्यो नेपालको हितमा हुन्छ भन्ने कुरो पारित गर्ने पार्टीका नेताहरूले त्यो केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्यो, सक्नु पर्यो नि त। त्यहाँ त भीमरावजी देवगुरुङजी लगायत नेताहरूले माधव कुमार नेपालजी लगायत नेताहरूले एमसिसीको विपक्षमा बोलिरहेको कारणले गर्दा सर्वमान्य सङ्ख्या त कम छ नि, सङ्ख्याको कुरो होइन, विरोध गर्नेहरूको सङ्ख्या विरोध गर्ने सङ्ख्या कम बेसी भन्दा पनि नेकपाले त्यो चाहिँ सहमतिमा पास गर्नुपर्छ पास गर्दा पनि, र त्यो सहमति कस्तो हुनुपर्छ नेपालको हितमा छ है एमसिसी भन्ने कुरो जनतालाई पनि बुझाउनु पर्ने अवस्था हुन्छ। भनेपछि नेकपाको केन्द्रीय कमिटीले चाहिँ यो निर्णय गर्ने निर्णय गरेन भने एमसिसी पारित हुने कुनै आधारहरू केन्द्रीय समितिले गर्नु पर्यो, सहमति हुनु पर्यो नि पार्टीमा, र त्यो सहमति जनताको पक्षमा हुनु पर्यो जनताको चाहनामा हुनु पर्यो, र नेताहरूले एमसिसी पास गर्दा पनि नेपालको पक्षमा छ भनेर दिनु पर्यो नि, प्रमाणहरू दिनु पर्यो, कारणहरू दिनु पर्यो, आधारहरू दिनु पर्यो। यदि प्रमाणहरू दिन सकिँदैन आधारहरू दिन सकिँदैन र नेपाल कम्युनिस्ट पार्टीको बैठकमा त्यो चाहिँ सर्वसहमति निर्णय हुन सक्दैन, विरोधाभास अथवा विवादास्पद अथवा विवाद आउँछ भने यसलाई तत्काल हतार गरेर एमसिसीलाई कार्यान्वयन गर्नु हुँदैन भन्ने कुरो। के के कारणले गर्दा चाहिँ एमसिसी नेपालको लागि घातक छ जस्तो लाग्छ? मुख्य बिसाइड आइपिएस स्ट्राइक मुख्य कुरो के छ भने अब यो विषयमा हिजो चाहिँ तपाईँको इन्डो पेसिफिक रणनीति हो भन्ने खालको कुरा, त्यो बाहेक सैनिक गठबन्धन भन्ने कुराहरू पनि आए। सैनिक गठबन्धनमा त यसको कुनै संलग्नता छैन छ भन्ने कुरो पहिले बोल्यो, पहिले बोलेको थिएन, त्यस कारणले यो विरोधाभास भयो क्या, हजुर, क्लियर कुरो कहीँबाट आएन। अब एमसिसीको जसले विरोध गरिरहेका छन् यो चाहिँ इन्डो पेसिफिक रणनीति हो, नेपालमा चाहिँ सैनिक भित्राउने रणनीति हो भनेर भनिरहेको अवस्था छ, जसले विरोध गरिरहेका छन् जसले पास गर्न खोजिरहेछन् त्यो छैन, यो चाहिँ यहाँको शिक्षा यहाँको स्वास्थ्य यहाँको रोजगार यहाँको पर्यटन यहाँको तपाईँको चाहिँ बाटोघाटो यहाँको चाहिँ विद्युत लगायतलाई चाहिँ भनौँ न विकासका निर्माण गर्नु विकासका आधारहरू जुन छन् पूर्वाधारहरू छन् त्यसको विकासको लागि चाहिँ यो खर्च गर्न आँटेको है, यो यो रोकिनु हुँदैन नेपालको चाहिँ हितमा छ भन्ने छन्। त्यस कारणले दुईवटा कुराहरू आए, अन्य पार्टीको कुरो म गर्दिनँ, नेकपाभित्र पनि दुई कुराहरू आए, एउटा पक्षले पारित गर्नुपर्छ नेपालको हितमा छ, अर्को पक्षले नेपालको हितमा छैन पारित गर्नु हुँदैन भनेको कारणले गर्दा केन्द्रीय समितिको बैठकबाट सर्वसहमति रूपमा यसलाई कार्य पारित गर्ने कि खारेज गर्ने त्यो निर्णय गर्न सक्नुपर्छ र
र त्यो निर्णय जुन निर्णय नेकपाले गर्छ केन्द्रीय समितिले त्यो जनचाहना अनुसार हुनुपर्छ अनि मात्र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई नेपाली जनताले अझ रूपमा अगाडि बढाउँछ। यथास्थितिमा एमसिसी सम्झौता पत्रमा भएका सम्पूर्ण शर्तहरू सहित एमसिसी पारित भएमा तपाईँ विरोधमा उत्रिनुहुन्छ? यो त विरोधमा उत्रिनु पर्ने आवश्यक हुन्छ किनभने मैले अघि भनिसकेँ यथास्थितिमा नेपालको हित विपरीत नेपालको सार्वसत्ता सम्पन्न मुलुकलाई अथवा नेपालमा अस्थिरता पैदा गर्ने नेपालमा चाहिँ अमेरिकी सैनिक बस्ने अथवा यहाँ परेड खेल्ने किसिमले जुन किसिमले नेपाललाई तल बनाएर नेपालको अस्मितालाई कमजोर बनाएर हस्तक्षेपकारी तरिकाले नेपालको हित विपरीत शर्तहरू राखेर गरिने एमसिसीलाई तपाईँको कसैले स्वीकार गर्न सक्दैन, मैले नै तपाईँले पनि स्वीकार गर्न सक्दैन। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी जतिको गणतन्त्रवादी परिवर्तनकारी पार्टी भनौँ न सर्वहाराको नेतृत्व गरिरहेको पार्टी मुलुकको भविष्य जोडिएको पार्टी भएको कारणले गर्दा तपाईँ लेखेर राख्नुहोस् यो एमसिसीको विषयमा जुन निर्णय लिन्छ केन्द्रीय समितिले त्यो नेपाली जनताको पक्षमा नेपाली राष्ट्रको पक्षमा हुनेछ। यो विषयमा म यति नै भन्छु। भनेपछि जनताहरू आत्तिनुपर्ने जसरी अहिले उर्लिरहेका छन् त्यसरी उफ्रिनुपर्ने जरुरत छैन, पास हुँदा पनि नेपालले जनताको पक्षमा फैसला गर्छ। नेपाल नेपाली जनताको पक्षमा फैसला हुन्छ, मुलुकको पक्षमा फैसला हुन्छ, राष्ट्रको पक्षमा फैसला हुन्छ, त्यसैको लागि केन्द्रीय समितिको बैठक बस्दैछ। अब तपाईँको राजनीतिक भविष्य कतातिर जाला सम्भावित नेकपाभित्र तपाईँको राजनीतिक भविष्य कस्तो होला? मुख्य गरी के छ भने म लामो समय राजनीति गरिरहेको मान्छे, हिजो विद्यार्थी कालदेखि पनि म राजनीतिमा सक्रिय थिएँ, तिन कक्षामा पढ्दा पनि म सक्रिय थिएँ भन्दा मान्छेले हाँस्ने कुरो हुन्छ। छ कक्षामा म महेन्द्र उच्चमामी छ इन्टर दुईसुनसरी त्यहाँको अनराशिको अध्यक्ष भइसकेको मान्छे, कक्षासम्मै पढ्दा भने आठ नम्बरमा पढ्दा जिल्ला कार्य समिति सुनसरीमा पनि म थिएँ, पछि आयो क्याम्पस पढ्दा सुकुना क्याम्पसमा अनराशिको अध्यक्ष पनि भइसकेको मान्छे भएको कारणले गर्दा पत्रकारितामा पनि मैले लामो समय 58 सालदेखि अहिलेसम्म पनि पत्रकारिताको हैसियतमा पनि काम गरिरहेको अवस्था भने मैले 11-12 वर्ष त मैले कलेज पनि पढाइसकेको अवस्था भएको कारण र मेरो क्षमता योग्यतालाई चाहिँ पार्टीले भरमग्दुर प्रयोग गरेर जति मलाई बलियो बनाउन सक्छ नेकपाले त्यति नेकपा बलियो हुन्छ, मुलुक बलियो हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले मेरो योग्यता क्षमतालाई म प्रयोग गर्नकै लागि यो पार्टीमा आएको हो। यो नेकपा भनेको समुद्र हो, समुद्रमा आइसकेपछि जति पनि पौडाउन सकिन्छ पौडिनेहरूले पौडिन पाउँछ क्या। त्यस कारणले मलाई भविष्यको चिन्ता छैन, नेकपाले राम्रो गरिसकेपछि मुलुकलाई मुलुकको भविष्य राम्रो भयो भने मेरो भविष्य राम्रो भयो भने ठिक छ। एकैछिन यहाँनिर मैले अर्को प्रश्न जोड्न चाहेँ, जस्तो नेकपाका स्कुलिङबाट आएका जति पनि मानिसहरू छन् अब तपाईँ अचानक प्रवेश गरेको मान्छेलाई कुनै यदि सम्भावित राजनीतिमा कुनै एउटा पद दियो भने त्यहाँ विरोध हुँदैन फेरि? विरोध भन्ने कुरो के हुन्छ भने तपाईँले एउटा कुरो अब पढाइको कुरो गरौँ, तपाईँ एउटा स्कुलबाट पाँच कक्षा पास गरेर आउनुभयो भने अर्को स्कुलले 6 महिना एडमिसन गर्छ गर्दैन? एक स्कुलबाट पास गरेको भन्नु हुनुपर्छ भन्ने कुरो त्यस्तो कहीँ हुन्छ संसारमा? तर नेकपाको स्कुलिङ त टोटली फरक छ नि तपाईँको सङ्घीय समाजवादी स्कुल। फरकको कुरो गर्नुहुन्छ, नेकपाका माओवादीको पनि फरक थियो, एमालेको पनि फरक थियो। त्यस कारणले म पनि त्यस्तै कुरो गर्नुहुन्छ, स्कुलिङ त मेरो कहाँ सुरु अलिरासेको भनेको कुन पार्टीको? एमालेको भातृ सङ्गठनबाट राजनीति गरेको, त्यस कारणले स्कुलिङको कुरो होइन। तपाईँलाई गाह्रो छैन? मलाई गाह्रो छैन किनभने मैले सबै कुरो बुझेको छु, अध्ययन गरेको छु, मैले हरेक पार्टीलाई अध्ययन गरेको छु, मैले काङ्ग्रेसको पनि मैले अध्ययन छ, मसँग एमालेको पनि छ, अहिलेको नेकपाको पनि छ, राजाको पनि छ, समाजवादीको पनि छ, यत्रो वर्ष अध्ययन गरेँ, हरेक पार्टीको मैले अध्ययन गरेको छु, नेपाली जनताको अध्ययन गरेको छु, मनोविज्ञान त मैले 8 वर्ष कलेजमा पढाएको छु साइकोलोजी भन्ने विषय। त्यस कारणले गर्दा पोलिटिकल साइन्स पनि मैले पढेको क्याम्पसमा, पत्रकारिता पनि गरेको, आर्टिकल पनि लेखिरहेको अवस्था भएको कारणले गर्दा मलाई नेकपामा फिट हुन सक्छु नै भनेर नेकपामा प्रवेश गरेको। नेकपामा फिट हुनुहुन्छ? फिट हुन्छु भनेर त्यही आत्मविश्वास छ, त्यही क्षमता भएको कारणले मैले नेकपामा प्रवेश गरेको। अब उपेन्द्रजी र बाबुरामजी पनि आउनुहुन्छ भनेर धेरैजोरी भन्नुभयो, अघि पनि हामीले यस विषयमा कुराकानी गऱ्यौँ, केही निर्क्युल छ कति समयभित्र चाहिँ उहाँहरू? म यो समय त भन्दिनँ, तर परिस्थिति नेपालको राजनीतिको, यहाँ सुन्नु न, मैले अघि भन्छु नेपालको राजनीतिको परिस्थिति के छ भने अब सानातिना दलहरू 2-4 सिट ल्याएका दलहरूले मुलुकको नेतृत्व गर्न सक्दैन र उनीहरूले उठाएका मुद्दाहरू पुरा हुन उनीहरूले सक्दैनन्, आफै पहिलो शक्ति नभए त्यो मुद्दाहरू पुरा हुँदैन, त्यस कारणले पहिलो शक्ति हुन पनि नसक्ने, मुद्दा पनि पुरा हुनु नसक्ने अवस्था छ र यो मुलुकमा अब धेरै पार्टीहरू अथवा धेरै दोकानहरू धेरै भान्साहरूको काम छैन चुलोहरूको, त्यस कारणले दुईवटा पार्टीहरू मात्र रहन्छन् अन्तिममा, एउटा यो मुलुकलाई परिवर्तन गर्ने शक्तिहरू एका ठाउँमा आउँछन्, त्यसको नेतृत्व नेकपाले गर्छ भने मैले अघि भनिसकेँ
अर्को यथास्थिति बाढी शक्तिहरू नेपाली काङ्ग्रेसमा जान्छन्, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छन् र मुलुकमा अब निकट भविष्यमा यति समय त म भन्दिनँ, टाइम लाग्छ मुलुकको राजनीतिमा, अमेरिकामा पनि त दुईवटा पार्टी छन् त्यत्रो विशाल देशहरूमा, संसारका धेरै ठुल्ठुला देशहरू धन देशहरूमा पनि दुईवटा भन्दा पार्टी छैनन्। त्यस कारणले गर्दा मैले कोही व्यक्ति आउने नआउने भन्दा पनि परिस्थिति त्यो निर्माण गर्छ, त्यो किसिमको आधार बनिरहेको छ नेपालको राजनीतिमा। हजुर, यहाँसम्म आउनुभयो, तपाईँको आगामी राजनीतिक यात्राको लागि हामी शुभकामना दिन चाहन्छौँ, सफल रहोस् तपाईँको राजनीतिक यात्रा। यो भन्दै अन्तिममा हाम्रा तपाईँलाई यतिलाई हेर्ने तपाईँका दर्शकहरू, सकारात्मक नकारात्मक कमेन्ट गर्ने दर्शकहरूलाई केही सन्देश छोड्न चाहनुहुन्छ? अन्तमा भन्दा पनि पहिले तपाईँलाई यो तपाईँको लोकप्रिय टेलिभिजनमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र अहिले नेकपाको तर्फबाट भनिनहालु, म कुनै कमिटीमा छुइनँ र एउटा भनौँ न सम्पूर्ण नेपाली जनताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु जसले हेरिराख्नु भएको छ र तपाईँलाई पनि यो लोकप्रिय टेलिभिजनमा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छ। मुलुकको आवश्यकता परिस्थिति अनुसार म नेकपामा प्रवेश गरेको छु, मुलुकलाई बलियो बनाउने उद्देश्यको साथ नेकपामा प्रवेश गरेको छु, त्यस कारणले राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन र यसले पार्टी परिवर्तन गरौँ भन्नेहरूलाई म के भन्न चाहन्छु भने म 12 वर्ष एउटा पार्टीमा परिवर्तन बसेको मान्छे, पार्टी फेरिराख्ने मान्छे होइन, कोट किने जस्तो सर्ट किने जस्तो पार्टी फेर्ने कुरो हुँदैन। म अब यो नेकपामै मेरो जीवनभर राजनीति गर्नु नेकपामा प्रवेश गरेको छु, दीर्घकालीन सोचका साथ दीर्घकालीन समय बाँचुदेखि राजनीति गर्नु नेकपामा प्रवेश गरेको छु। यो पार्टी परिवर्तनको कुरो हो, मुलुकको आवश्यकता हो, त्यस कारणले यो आवश्यकतालाई मैले महसुस गरेर म नेकपामा प्रवेश गरेको र अर्को कुरो मेरो एउटा व्यक्तिगत अधिकार एउटा मेरो मानव अधिकारभित्र पनि पर्छ, त्यस कारणले जसले सकारात्मक मलाई कमेन्ट गरे पनि नकारात्मक कमेन्ट गरे पनि सम्पूर्ण जसले मलाई मेरो विषयमा सम्झिराख्नु भएको छ सकारात्मक तरिकाले अथवा नकारात्मक तरिकाले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।